दर्शक वृन्द म अहिले टेक्सासको ऑस्टिन र सान अन्टोनियो बीचमा पर्ने ब्राउन्सभिल भन्ने सानो शहरमा आएको छु र यो मेरो पछाडीको बोर्डबाटै थाहा पाउनुहुन्छ कि म आज कुन एपिसोड लिएर आउँदै छु एकदम दमदार हुनेछ रमाइलो न रमाइलो छ यो डालासमा उत्रिएपछि करिब कारबाटै 5 घण्टा जति हिँड्नु पर् कारबाट जानुपर्ने हुन्छ हो त्यसैलाई मैले आजको यो एपिसोड बनाउन कोसिस गर्दैछु यो देख्दै हुनुहुन्छ नि हाइवे हो हाइवेमा दोहोरी लत्त छन् गाडीहरू आकाशमा सेता बादलका टालाहरू टन्नै देखिन्छन् तर पनि गर्मी छ सूर्यको प्रकाशले गर्मी पारिरहेको अवस्था छ अब यो भित्र के होला म यहाँहरूलाई मजाले देखाउनेछु डुलुवाको डायरीको अर्को एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै अगाडि यो चाहिँ एउटा एक्जिबिसन गर्न लाग्दैछ यसमा यो मैले केही समयमा देखाउनेछु र यो भित्र यसरी नाकपेनीको काँडा पनि लगाएको रहेछ यसरी यो हुँडार त्यहाँ राखिएको छ र कुद्दै पनि छ कि हुँडार त्यहाँ देख्न सक्नुहुन्छ यो एपिसोडमा चाहिँ स्पेसली अफ्रिकाको सेतो बाघ सेतो लायन सिंह र एउटा पहेँलो पाइथनको एक्जिबिसन हुँदैछ केही समय पछाडि मैले प्रष्ट रूपमा देखाउने यहाँ एउटा बाघ पनि छ यो यसो यो जूभित्रको कन्स्ट्रक्सनहरू हुँदै गरेको अवस्था छ त्यसलाई पनि देखाउँदैछु यो दुईवटा बाँदर यहाँ राखेको छ अचम्म खालको बाँदर छ एकै किसिमले दुइटैले कराउँछ यहाँ अगाडि पछाडि चाहिँ त्यो बाइसन भन्ने गाई र भैँसीबाट क्रस गरेको जनावर राखिएको रहेछ फेरि पनि यो अफ्रिकन सेतो बाघलाई नै मैले फोकस गर्दैछु केही छिनमा यसको एक्जिबिसन सुरु हुँदैछ सेतो सिंह उठे त अहिले अर्को सुतिर आएको छ यो चाहिँ पोसी हो अर्को सुतिर आएको छ अब यसैको एक्जिबिट गर्ने भन्दैछ नि यसलाई देखाउने केही खेल खेल देखाउँछ मलाई सायद देखाउने भन्दैछ नि हेरौँ 5 मिनट यी चिडियाखानाकी कर्मचारी आइन् अब यो अफ्रिकाको सेतो जोडीको प्रदर्शन गराउन खोज्दैछन् र यिनले मजाले व्याख्या गर्दैछन् अहिले जति पनि हामी हेर्न आएका छौँ तिनीहरूलाई व्याख्या गरिरहेका छौँ यो चाहिँ 5 वर्षको रहेछ अनि यो सिंह चाहिँ अफ्रिकाबाट ल्याइएको रहेछ करिब 18 घन्टादेखि 20 घन्टासम्म सुत्छ अरे त्यसरी उनले व्याख्या गरेको गरेछन् अनि यो अहिले उठिरहेछ नि यो चाहिँ पोथी पोथी लायन बढी एक्टिभ हुँदो रहेछ भाले चाहिँ कम एक्टिभ हुँदो रहेछ अब यो यसरी प्रदर्शन गर्दैछ त्यहाँ कुखुराको मासु ल्याएको छ त्यो चाहिँ खुवाउँदै प्रदर्शन गर्नेतिर लाग्दैछ अचम्मको जनावर नि त यसरी हेरेर राखेर प्रदर्शनी गराएर मनोरञ्जन गराउँदो रहेछ भएको कारणले छिटै पार्टिसिपेट हुँदो रहेछ गर्दो रहेछ आइहाल्दो रहेछ त्यो भाले चाहिँ अलि अल्छी हुँदो रहेछ क्या अनि जङ्गलमा पनि त सिकार चाहिँ पोथीले गर्ने र मारिसकेपछि चाहिँ भालेले खाने गर्दो रहेछ भालेले खास सिकार गर्दो रहेछ पोथी नै हात्ती हुँदो रहेछ सिकार त्यसरी पाउँदै थिए उनले त्यसलाई कति अग्लो छ भनेर देखाउनको निम्ति पनि फरक फरक किसिमले एक्जिबिट गर्दै मान्छे
तर त्यो त्यति पैसा तिरिकन पनि भित्र पसिसकेपछि चाहिँ साह्रै रमाइलो भयो। यो एपिसोडमा यहाँहरूलाई म यही अफ्रिकन टाइगर हेर्छु। अब यो चाहिँ भाले सिंह भर्खर आङ तन्काएर यसो खानालाई ढल्कन खोज्दै पोथीले त्यसलाई खानालाई दिँदैनछ, न्यार्र मुर्र गरेर धपाउनु खोज्दिरहेछ। त्यहाँ यसो मेलोमेटो मिलाएर त्यसलाई पनि एक दुई चोप पाउनलाई प्रयास गरेको एक्जिबिसन गर्ने चिडिया धरती कर्मचारीले त्यसलाई पाइन्। यो पोथी चाहिँ साह्रै एक्टिभ हुने र यसले शिकार पनि एकदम खतरा किसिमले गर्दो रहेछ। बच्चाहरू पाल्ने नै पोथी हुँदो रहेछ, उहाँले चाहिँ अल्छी गरेर बस्ने खालको स्वभावको हुँदोरहेछ। त्यही कुरा बयान गर्दैछु, 5 वर्षको अफ्रिकाबाट ल्याएको हो भनेर बयान गर्दै यो सेतो अफ्रिकन सिंहको एक्जिबिसन पछाडि म चाहिँ अब पहेँलो पाइथन साँपको एक्जिबिसनतर्फ जाने बाटामा यत्रो ठुल्ठुलो थुतरीहरू राखिएको रहेछ। त्यो घरभरि थोटरी थोटरी छ। अब यो चन्चलापुर घाममा पनि यो थोटरी बाहिर निस्किएछ। यसले मासु माछा केही खाँदो रहेछ, झार खाँदो रहेछ, गाई बस्तु जस्तै घाँस खाँदो रहेछ। त्यही घाँसका च्यान्द्राहरू फालिदिएको हुँदो रहेछ, त्यही खाइरहेको छ। गर्मी हुन्छ अनि झाडाभित्रतिर बस्दो रहेछ। अनि यो हेर्दैछु केही समयको निम्ति, त्यसपछि पाइथनको खेल सुरु हुन्छ। दर्शक बृन्द, यो स्टेज मैले अहिले देखाउँदैछु नि, यहाँ 2:30 ठुल्ठुलो साँपहरू ल्याएर प्रदर्शन गर्ने रहेछ। त्यसो भएको कारणले म पर्खिँदैछु, करिब 10 मिनट जति बाँकी छ। यहाँ चाहिँ साँप ल्याएर उनीहरूले प्रदर्शन गरिसकेपछि म चाहिँ भिडियो क्याप्चर गरौँला भन्ने हिसाबले पर्खिरहेको छु। आउनुहोस् मैसँग यो साँपको प्रदर्शनीतिर ला। पाइथन साँपको एक्जिबिसन गर्नको निम्ति विभाग कर्मचारी अर्थात् चिडियाखानाका कर्मचारी आइसकेका छन्। त्यो बक्स लिएर त्यो बाकसभित्र चाहिँ एउटा ठुलो पाइथन सर्प छ, त्यसलाई एक्जिबिसन गर्दैछन् र उनले त्यो विषयमा भन्दैछन्, पाइथन साँप चाहिँ विषालु हुँदैन, यो चाहिँ यो यस ठाउँमा पाउँछ, यो चाहिँ यति समयको हो भन्दै भन्दै उनले अब यसरी देखाउँदैछन्। हेर्नुहोस् त यो कस्तो पहेँलो छ र अनि कत्रो छ, त मान्छेभन्दा धेरै लामो छ तर यो सानो रहेछ। यदि यो ठुलो हुन्थ्यो भने यसले मान्छे सान्छे पनि खान्छ, अरे मान्छेको आधा जति को चाहिँ भनौँ न अब गोलाइ भयो यो साँपको भने यसले मान्छे खान सक्ने खालको रहेछ। त्यो भएकोले उसले व्याख्या गर्दैछ यसमा, यो चाहिँ विषालु हुँदैन तर यसले मान्छेहरू पनि खान्छ अर्थ पनि खान्छ भन्दै भन्दै उसले व्याख्या गरिरहेको अवस्था छ। र त्यहाँ ल्याएर यसरी यो एउटा फलामे बाटोमा राखिदिएको छ, पुच्छरले पेरेर त्यो त्यहाँ बसिरहेको छ। अब त्यसलाई राम्ररी प्रदर्शन गरेर व्याख्या गरेर सुनाउँदैछन्। मतिर दर्शक दृगामा थुप्रै चन्दै मान्छेहरू बसिरहेका छन्। अहिले चाहिँ यो कन्स्ट्रक्सन सुरु भइरहेको कारणले यो थुप्रै साँपहरू चाहिँ यस्ता ठुल्ठुला साँपहरू सबैलाई प्रदर्शन गर्न नसकेको रहेछ। अहिले चाहिँ आजलाई एउटा मात्रै देखाउने भन्दैछ। कन्स्ट्रक्सन सकिसके पछाडि सबै साँपहरूलाई चाहिँ व्यवस्थित किसिमले प्रदर्शन राख्ने रहेछ। ठुल्ठुला साँप अहिले चाहिँ छैन। म चाहिँ त्यो तमाम साँपहरूको सबै भिडियो मैले खिचेको छु, कृपया हेर्दै गर्नुहोला। अर्को एपिसोडमा म तमाम स्नेक जू एन्ड एनिमल फार्म ग्राउन्ड फिल्डका तमाम कुराहरू म अर्को एपिसोडमा देखाउनेछु। अब यो भिडियो ल्याउनको निम्ति मैले धेरै परिश्रम गर्नुपर्ने हुन्छ र गर्दै पनि छु। चन्द्रलाकुर घाम छ, त्यसो भएको कारणले गर्दाखेरि अरू एपिसोड समेतलाई सहयोग पुग्ने गरी यहाँहरूले लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला, सब्सक्राइब गरिदिएर सहयोग गर्नुहोला। र अर्को एपिसोड ल्याउनको निम्ति हजुरहरू कस्तो खालको कुरा चाहनुहुन्छ, के कति कमजोरी मसँग छ भन्ने कुरा पनि औँलाइदिनु हो भनेदेखि म
मैले अब आउने एपिसोडहरूमा ती कमजोरीहरू हटाएर यहाँहरूको इच्छा अनुसारको एपिसोडहरू भिजिट गर्दै ल्याउनेछु। त्यसकारण यहाँहरूले सबैलाई यो भिडियो सेयर गरिदिएर देखाइदिनु होला। घरमै बसेर हेरे जस्तो वातावरणमा मैले यो एक्जिबिसनलाई देखाउने प्रयास गर्दैछु। अब यो मान्छेले यसरी गलामा ठ्याक्क बेर्दाखेरि उसको चाहिँ भनौँ झन्डै दुई मान्छे बराबरको लम्बाइ छ, जिब्रो निकालिराखेको छ, नाकहरू देखाउँछ, त्यो बच्चाहरूले फोटो खिचिराखेका छन्, आमाले फोटो खिचिदिइराखेको अवस्था छ। अनि मैले मनोरम किसिमले यो भिडियो लिइराखेको छु, यहाँहरूको सहयोगको अपेक्षा गर्दछु र भविष्यमा अन्य राम्रा राम्रा How long have you been here? I've been here a little over a year. A year? Okay. In the beginning, you used to scare with that? No, so I've actually worked with reptiles for most of my life. Okay. Then did you study regarding the reptiles or what? Yes, I did, yeah. Okay, yeah. That's cool then. This is non-venous, right? Right, non-venous, yeah. But it can kill the people, right? When it... So a snake this size isn't really dangerous to like an adult human. So typically baby pythons only constrict things that they perceive as food, right? Yeah. So if he was gonna be constricting me, he'd also be biting me. But he also realizes that something my size is not a prey. Okay. How about, does it kill another snake as well if it gets other snakes? Yes. No, so pythons typically feed mostly, there are some species of pythons that will eat other snakes. Yes. But mostly they eat things like birds and mammals. All right, man. Thank you. Yeah, of course. See you next time. Okay.